मेरो 6K फ्यामिली क्रस भइसकेको अवस्था भने जस्तो काम पनि हुँदैन, कम्पनी बन्द भइरहेको अवस्थाहरू हुन्छ भने त पैसा चाहियो नि त। हामीले कमाउन आएको गर्ने दुःख त हामी गरिरहेको छौँ यहाँ, त्यत्रो ऋण लगाएर आएको छ, त्यो कहाँबाट तिर्नु के गर्नु भनेर अर्को दिमागमा अर्को कुरा खेलिसकेको हुन्छ कि 10 को माल 20, 20 को माल 50, 100 भन्ने मेरो चलन छैन है। गर्न चाहेर भोलि पछि भयो भने यहाँ मान्छेको फ्युचर बनेर कहाँ पनि पुगेको हुन्छ है। सो हजुर माइन्ड नगर्नु होला है, मैले कुनै गल्ती गरेको छ भने हामी चाहिँ सरी भन्न चाहन्छु है। Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Prandu Makebari. Yes guys, next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँहरुकै जीवन राय है। आज चाहिँ टक्कै हेर्नुस् यहाँ बिहान मर्निङको सूर्योदयको भ्यू यस्तो दामी निस्किरहेको छ सूर्य है। रातो यार मर्निङ टाइममा खतरा देख्दो रहेछ नि भ्यू त। सही हो, यहाँ पानीको पाइप यहाँसम्म आएर यहाँ स्टप भएर बसेको छ, सायद यसको लागि पानी पुग्यो होला। एउटा स्टप भएको गाइज है, मेरो वहाँ लोकेसन वहाँ पर छ। यसो हिँड्दै हिँड्दै आइदिएको नि त बिहान बिहान। हो माई गड, गएको राति यार यस्तो तनावमा बित्यो यार, मच्छरले त यार यहाँ गर्छ यार मेसाला पुवाको टोक्छ गायब मच्छर त। यस्तो डेन्जर मच्छर आयो राति भिडियो एडिट गर्दा गर्दै सदा चाहिँ 12 बजिहाल्यो है। 12, 12:30 बजीतिर झपझप परेर निदाएछ। 1:30 बजे त पुरा लामखुट्टेले पुरा हातभरि खाइरहेको रहेछ यार। यस्तो त्यो चिलाएर है टोकेको ठाउँमा साला दिमाग खराब भएर म त झसँग बिउजिरहेको कि लामखुट्टेले त पुरै घेरेछ भने राति यार। औषधिको व्यवस्था नगरी भएन क्या, साउ नै भेटिरहेन यार। साउसँग बसेर यसो कुरा गर्न हुन्थ्यो, त्यो जुन पाए त्यो बेला भन्नु पनि मिल्दैन कि, हामीलाई अलिक गाह्रो छ कि। अब जुन बेला टक्क हुन्छ नि कुरामाथि कुरा राख्दाखेरि चाहिँ अनि यसो आफूले कुरा राख्ने हो है। यस्तो प्रब्लम भयो भनेर लास्टै औडा यहाँको मच्छरहरूले यार लास्ट झेप्यो यार मलाई त यार। एक्लै देखेर होला है, के गर्नु यिनीहरूको यहाँ जम्मा धेरै छ, आफू एक्लो नेपाली गाह्रो छ हो। के गर्नु, यत्रो चिज यत्रोले कति दुःख दिने कि। अब त गएर सुत्ने हो यार मस्तोसँग यार। लास्टै निन्द्रा लाग्छ, आज त झुप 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 भइरहेछ। जाने बित्तिकै मस्तो सुत्ने हो, अनि त्यसपछि उठेर जे गर्नु छ दिउँसोतिर या बेलुकातिर गर्ने है। वेलकम ब्याक अगेन माई भ्लग गाइज है। 4:41 गएछ दिनभरि। आज आएर सुत्दै हिजो रातभरि मच्छर डुकेर एकछिन पनि राम्रोसँग ढल्किन पाएन नि त गाइज है। दिनभरि मस्तो सुतेछ, अनि भर्खर बेलुका उठेर मासु काटकुट पारेर होइन सबै यहाँ ग्रेभी हाल्नको लागि रेडी भइसक्यो अवस्था यार। आम्बो मस्त फर्सीको है यो चाहिँ, फर्सी हालेर लपक्क बनाएर चट्टै झोल हालेर होइन यस्तो मिठो मस्त हुन्छ गाइज यार। चटकेटा रहन बेला चाहिँ भएन, हाम्रो 6 बजीतिर मात्र आइपुग्छ है। 40 भइरहेछ। खानासाना पनि राइस कुकरमा हालिसकेको छु नि त, जोड्न मात्रै बाँकी हो। खानासाना नि बनायो, ढुक्क भयो अब है। अब यसपछि चाहिँ ट्याक्क लगाएर स्टार्ट ल। अब अटोमेटिक आफै पाक्छ, आफै बन्द हुन्छ गाइज, नो प्रब्लम। खाना सबै पाकिहाल्यो, अब चट्ट एकछिन बाहिर यसो घुम्नतिर लाग्नु पर्ला यार। कस्तो देखाएको छ यार जीवन राईलाई, हो माई गड। यो हो नि त पारा, गर्मी छ के गर्नु गाइज है। झ्याप्प लाएर हिँड्ने दिन छैन अहिले रोमानियामा। 5:40 गइसक्यो, दिनभरि चाहिँ शीतलै भएको थियो, अहिले चाहिँ हेर्न घाम। ओ चस्मा लाउँदाखेरि पनि आँखा तिरमिर हुन्छ यार। पुरै ब्ल्याक खालको चस्मा लाउनु पर्ने रहेछ यहाँ त यार, लास्ट गर्मी के। अनि अर्को कुरो, खुसीको कुरो है, हजुरहरूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु म जीवन राईको तर्फबाट। मेरो 6K फ्यामिली क्रस भइसकेको अवस्था हो। माई गड, आज थ्याङ्क यू सो मच वन्स अगेन है। मेरो जेआर फ्यामिली पनि ग्रो हुँदैछ गाइज यार। 10K चाहिँ बबाल सेलिब्रेसन हान्नुपर्छ यार रोमानियामा 10K है गाइज। त्यही भएर हजुरहरूले अझै धेरैजना धेरै साथीहरूमा सेयर गरिदिनु होला मेरो भ्लगलाई है। जो आज 6K पुगेको छ यार जीवन राईको। 6K फ्यामिली। सुरुमा म आउँदाखेरि सुरुमा एकदम आँट्दै थियो क्या, के होला कसो होला भनेर होइन। किनभने म अहिले विदेश भन्ने चाहिँ म फर्स्ट टाइम हो क्या लाइफमा, म अहिलेसम्म विदेश आएको थिइनँ है। अब त्यत्रो इन्भेस्ट गरेर आएको है। अहिले चाहिँ यहाँनिर 6 लाख इन्भेस्ट गरेर लगभग 7 लाख 7.5 लाख रुपियाँ सकाएर म रोमानिया आइपुगेँ आउनु त होइन। अब यहाँ आइसकेपछि पहिलो कुरो अब काम त ठिकै छ, दुःख गर्न आएको, जहाँ पुग्यो नि दुःख गरिन्छ, दुःख गर्न पछि हटिन्न होइन। तर अब स्यालेरीको विषयमा चाहिँ भने जस्तो स्यालेरी नभएको भएर चाहिँ तनाव भएको थियो होइन। अब यत्रो 4 महिना लागिसक्यो, 4 महिना लाग्दाखेरि पनि स्यालेरीमा अहिलेसम्म कुनै किसिमको सुधार भएको छैन कि। त्यो चाहिँ दुःख लागिरहेछ है, किनभने एउटा स्यालेरी भनेर आएको अब एकदम कम स्यालेरी पाइरहेको छ कि हामीले चाहिँ। त्यो दुःख छ, केही छैन।
तर बिस्तारै बिस्तारै अब आइसकेका छौँ। अब कमाउनुपर्छ, कमाइन्छ पनि होइन, दुःख गर्नुपर्छ, आत्तिनु हुँदैन भन्ने कुराहरू मात्रै हो कि मैले चाहिँ हजुरलाई त्यो सेयर गर्न चाहेको कि अब हामी यहाँ आत्त्यौँ केही भयो होइन, अब भोलि मानव मेन पावर एजेन्टसँग कुरो होला, लफडा होला, अनि फेरि नेपाल फर्किनु पर्ने अवस्था आयो भने त हाम्रो इन्भेस्ट गरेको पैसा त अब उठ्छ भन्ने छैन नि त, उठ्ला एउटा नउठ्छ भन्ने पनि छैन होइन, उठ्ला आउने ठाउँमा छ होइन। तर कति तनाव हुन्छ, कति टेन्सन हुन्छ, कति समय हाम्रो बर्बाद भएर जान्छ होइन, अनि पुरै पैसा पाउला कि नपाउला होइन, त्यो एउटा टेन्सन हुन्छ कि। त्यही भएर तपाईँहरू पहिल्यै तपाईँ नेपालबाटै माइन्डमा मेकअप गर्नुहोस् कि अब म विदेश जाँदैछु, अब जे जस्तो दुःख हुन्छ स्टार्टिङमा म दुःख गर्छु भनेर एउटा माइन्डमा त्यो कुराहरूले राखेर चाहिँ आउनु होला है। रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो कुराहरूले गर्दाखेरि पछि अलिकति असर पर्न सक्छ नि त यहाँनिर होइन। अब बुझ्नेले त बुझिहाल्छ, दुःख गर्नुपर्छ, ठिकै छ, बिस्तारै म्यानेज होला भन्ने कुरो हुन्छ। अब कोही त हुन्छ नि एउटा भने जस्तो नभएर अलिकति तनाव लिने, धेरै टेन्सन लिने मान्छेहरू हुन्छ नि, उहाँहरूलाई गाह्रो हुन्छ क्या यस्तो ठाउँमा अब आएर अब भने जस्तो भइदिएन भने त अनि टेन्सन हुन्छ मान्छे। तपाईँको यो के बिरामी भएर होइन के भयो भन्छ नि त, यस्तै कुराहरूले गर्दाखेरि होइन अलिकति डिप्रेसनमा जाने हुन्छ, अनि विभिन्न समस्याहरू आउने हुँदाखेरि चाहिँ यो कुराहरू चाहिँ जे होस् अब नेपालबाट रोमानिया आउँदाखेरि चाहिँ तपाईँले चाहिँ माइन्डमा चाहिँ कन्सेप्टमा चाहिँ यति कुरा राखेर आउनुहोस् कि अब भने जस्तो स्यालेरी अलिकति नहुँदाखेरि पनि या भने जस्तो काम सजिलो अलिकति नहुँदाखेरि पनि म चाहिँ अब यो काम जसरी भए पनि गर्छु भनेर एउटा दिमागमा त्यति कुराहरू चाहिँ राखेर कन्सेप्ट राखेर आउनु होला है। अब के गर्नु, नेपालको अवस्था त्यस्तै छ होइन। अब नेपालमा गरे खाने बाटो भएको भए, अब केही हुने भएको भए त अब हामी जस्तो यस्तो लाखौँ युवाहरू यसरी विदेश किन आउनु पर्थ्यो र होइन। अब केही अवस्था नहुने भएको भएर पो गाह्रो भएर पो अनि अलिअलि ऋण खोजेर जस्तो छ अब दुःख गर्ने एकलट विदेश जाउँ भन्ने हिसाबले आफ्नो उज्जवल भविष्यको लागि आउनु त हुन्छ पनि होइन। त्यही भएर चाहिँ तपाईँहरू विदेश आउनुहुन्छ, धेरैजना आत्तिनुहुन्छ, कतिजना धेरै टेन्सन लिएर डिप्रेसनमा पनि जानुहुन्छ कि। त्यही भएर चाहिँ नेपालबाट अब रोमानिया आउँदै हुनुहुन्छ, त्यत्रो इन्भेस्ट गरेर आउनुहुन्छ, नआत्तिनु होला, जे जस्तो छ त्यो हुन्छ नि। अब काम गर्छु म, जे जस्तो दुःख भयो नि गर्छु, अब पछि सुख पाउँला भन्ने आशमा दुःख गर्छु भन्ने हिसाबले चाहिँ एउटा कन्सेप्ट बनाएर चाहिँ आउनु होला क्या तपाईँहरू। त्यही हो, माइन्ड मेकअप गर्नु होला, यही कुराहरू भन्न चाहन्छु म है। किनभने मैले यो धेरै न्युजहरू सुनिसकेको छु, अब धेरै दुःख पनि पाएको छु फेरि नपाएको होइन है। यहाँनिर अब भने जस्तो काम पनि हुँदैन, अब कम्पनी बन्द भइरहेको अवस्थाहरू हुन्छ। कोही कम्पनी तपाईँको नेपालबाट अब वर्क पर्मिट निकाल्दा भिजा लाएर ओके हुन्जेलसम्म ठिक छ, अनि मान्छे यहाँ आइपुग्छ, यहाँ हाम्रो जिल्लामा कम्पनी बन्द भइदिन्छ। त्यस्तोमा अनि नेपालीहरू कति दुःख पनि पाएको छ कि। त्यही भएर अब के हो भन्नु है, भाग्यको खेल हो, कसको भाग्यमा के लेखाएको छ भन्ने कुरो थाहा नै हुँदैन। हेर्नुहोस् है, अब कसरी थाहा हुने यो कम्पनी यस्तो छ, यो कम्पनी उस्तो छ भनेर। यहाँ कम्पनीको त तपाईँको त यहाँ मान्छेहरूले कम्पनी त दर्ता गरेर यहाँ गोजीमा लिएर हिँड्या हुन्छ कि यिनीहरू कम्पनी त यहाँ मतलबै छैन यहाँ। अब हाम्रै अब कुरा गरौँ न, अब हाम्रै मेन हेड अफिस हामीले अहिलेसम्म देख्न पाएको छैन, त्यो उसको यो ब्रान्च रहेछ एउटा होइन। अब हेड अफिस कहाँ छ के छ हामीलाई केही पनि थाहा छैन क्या, त्यस्तो हुन्छ अवस्था होइन। जे पनि त्यो भन्न खोजेको कुरो चाहिँ मैले के हो भने नि, अब रोमानिया आउँदै हुनुहुन्छ भने अब त्यही हो, काम पहिलो कुरो, काम पाउनु पनि ठुलो कुरो हो है। भने जस्तो ठाउँमा मेन कुरो अब हामीले नेपालमा त्यत्रो लगभग 10 महिना 12 महिना 1 वर्ष जति भनौँ न हाम्रो समय लस भइसक्यो हुन्छ। अनि यहाँ आइसकेपछि अब जे जस्तो काम भए पनि हामीले गर्नै पर्ने हुन्छ कि। अब काम नगरौँ भने फेरि नेपाल फर्केर गएर हामी के गर्नु होइन। त्यही भएर चाहिँ अब रोमानिया आउँदै हुनुहुन्छ भने त्यो कुराहरूलाई चाहिँ केयर गरेर एकदम कन्सेप्टमा राखेर म जसरी पनि नि आऊ जस्तो काम भए पनि गर्छु भन्ने हिसाबले चाहिँ अब आउनु होला। यहाँ आएर भने जस्तो नभएर टेन्सन नलिनु होला भन्न खोजेँ है मैले सर्टकटमा भन्नुपर्दाखेरि। त्यही हो, अब हाम्रो पनि भोकाइ त्यस्तै भइरहेको थियो स्टार्टिङमा आउँदाखेरि। अब के किन होला जसरी हामी हस्याङ फस्याङ कामसाङ गऱ्यो होइन, लास्टमा स्यालेरी थाप्ने बेलामा निच्च भयो नि त, हामी दुःख लाग्यो नि त। जुन स्यालेरी तोकेर आएको स्यालेरी हामीले पाएनौँ। अनि मैले त्यो कुरा अब हाम्रो एजेन्ट ब्रदरलाई पनि बारम्बार राखेको छु होइन। अब उसले कुरा हुन्छ त हुन्छ यहाँ उहाँ भनेर भन्नु त भने नभने होइन, आश्वासन त पाइरहेको छौँ हामीले। तर के गर्नु, आश्वासन मात्रै पाएर भयो त, हामीले त पैसा चाहियो नि त। हामीले कमाउन आएको, गर्ने दुःख त हामी गरिरहेको छौँ नि, यहाँ 24 घन्टासम्म ड्युटी खटिरहेकै छौँ होइन। अनि भने जस्तो स्यालेरी नपाएर न ओभर टाइम छ न केही छैन। त्यसले गर्दाखेरि हामीलाई कति पीडा भइरह होला, हामीलाई कति दुःख भइरह होला, तर केही छैन कि। त्यो दुःख गर्नै आएको जसरी हामी दुःख गर्छौँ होइन। तर त्यही हो भन्नु खोजेर चाहिँ मेरो फिलिङ्सहरू सेयर गरिरहेको छु हजुरहरूलाई। अब मैले भने जस्तो स्यालेरी पनि पाएको छैन, ड्युटी पनि त्यसरी बढिरहेको छ। अनि यहाँ बोससँग पनि मैले कुरा राखेँ, हाम्रो त त्यति स्यालेरी फिक्स भएर आएको थियो नि बोस उताबाट भनेको, उहाँहरूले चाहिँ होइन हाम्रो यहाँको रोमानियाको एजेन्टसँग कुरा भएको हुन्छ, हामीले उहाँसँग जति फिक्स भएको त्यति स्यालेरी तपाईँहरूलाई दिने हो, त्योभन्दा तलमाथि हुँदैन स्यालेरी भनेर भनिदिनु भएपछि अब हामीले के गर्ने भन्नु न होइन। अब हाम्रो केही पनि छैन नि त। अनि त्यही भएर हामीले उताको हाम्रो एजेन्ट ब्रदरलाई खबर गरिरहेको छौँ, कुरा भइरहेको छ, दाइ कुरा चलिरहेको छ, हुन्छ नआतिनुहोस्, तपाईँले भनेको स्यालेरी पाउनुहुन्छ भनेर आश्वासन त हामीले पाइरहेको छौँ है।
तर स्यालेरी पाएको छैन है। अब 4औं महिना सुरु भइसकेको छ। अब लेट्सी हेरौँ के हुन्छ जे हुन्छ। हजुरलाई म जताको त्यस्तै अपडेट गर्दैछु है हरेक कुराहरू। प्लिज हजुरहरूले अब बुझ्नु होला यी कुराहरूलाई। रोमानिया म चाहिँ अब त्यो टिकटकमा लाइभ बसेको बेलामा के रोमानियाको विषयमा यति क्वेसनहरू आउँछ कति गाह्रो छ क्या नेपालको अवस्थाले गर्दा होइन। सबै विदेश जानै पर्ने हुन्छ। अब आफ्नो काम आफ्नो सिपनसरको काममा सोध्नुहुन्छ। अब मैले पनि त्यति खासै बुझेर जाने त केही पनि छैन त। म आएको नि भर्खर 3.5 महिना भइरहेछ होइन। त्यही भएर अब बिस्तारै हरेक कुराहरू म अपडेट गर्दै जानेछु है फ्युचरमा। अनि के कस्तो हुन्छ। अब म चाहिँ अहिले एउटा भिलेज साइडमा परेको भएर चाहिँ अलिकति गाह्रो भइरहेछ क्या यहाँनिर। तपाईँको यो वरिपरि खासै ठुलो एरिया छैन क्या पुरुन्डु भन्ने भिलेजमा चाहिँ। अनि त्यही भएर म यति नै हो। यो बाटो हिँड्ने हो यस्तै हजुरलाई यो भ्यू देखाउने हो जहिले पनि होइन। अनि बाटो हिँड्ने हो। अनि यहाँबाट अनि अलिक सहर भनेको बुकारेस्टै हो हुनु चाहिँ होइन। खासै टाढो त होइन 1 घन्टाको बाटो। तर यहाँ भन्ने बित्तिकै गाडी पाउँदैन है। अनि वहाँ जान पाएको भए चट्ट वहाँ पुगेर आउनु पाएको भए त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको के कस्तो कामहरू छ भनेर यसो बुझेर हजुरहरूलाई सेयर गर्न पनि हुन्थ्यो नि होइन। अब कहीँ जानु पाएको छैन। अब यहाँनिर नेपाली भनेको हामी नै हो। अरू यो वरिपरि अरू नेपालीहरू त्यस्तो कोही छँदै छैन क्या। त्यही भएर कामको विषयमा चाहिँ अब बिस्तारै अपडेट गरौँला होइन। आगामी दिनमा अब हाम्रो पनि अहिले समस्या नै भइरहेछ। हामी समस्यामै चलिरहेछौँ। हामी समस्यामा यहाँ काम गरेर हिँडिरहेछौँ होइन। भने जस्तो स्यालेरी केही भएको छैन है। तनाव हुन्छ नि जे पनि होइन। त्यत्रो यार 7.5 लाख 7.5 लाख रुपियाँ सकेर आएको छौँ हामी होइन। अब स्यालेरीको हेर्नु न हालत। मैले प्रत्येक भ्लगहरूमा हजुरहरूलाई अपलोड गरेर हुन्छ नि कुराहरू है। हेर्नु होला स्यालेरीको विषयमा मैले धेरै भिडियोहरू हालिसकेको छु। स्यालेरी हाम्रो एकदम फिक्स स्यालेरी छ। न ओभर टाइम छ न केही छ। त्यो कुराहरूले गर्दा चाहिँ अलिक दुःख ला भएर चाहिँ अनि हजुरलाई सेयर गर्दैछु यो दुःखहरू होइन। दुःख सेयर गऱ्यो भने हल्का हुन्छ भनिन्छ नि त। त्यही भएर मैले सेयर गर्दैछु। अब त्यही भएर तपाईँहरू पनि अब नेपालबाट यहाँ आउँदै हुनुहुन्छ रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यो कुराहरूलाई चाहिँ कन्सेप्टमा राखेर आउनु होला कि अब जे जस्तो काम भए पनि अलिक थोरै स्यालेरी भए पनि दुःख भए पनि अब भने स्यालेरी नपाउँदा नि काम गर्छु भनेर चाहिँ एउटा हुन्छ नि माइन्ड मेकअप कन्सेप्ट बनाएर आउनु होला भन्न चाहन्छु है। मेरो त्यो हो मेरो पर्सनल कुराहरू चाहिँ हजुरलाई सेयर गरेँ। कुराहरू बुझ्नु होला हजुर पनि है। अब यहाँ आएर भने स्यालेरी काम नहुँदाखेरिको मान्छेलाई यस्तो दिमागमा प्रेसर पर्छ नि। जुन प्रेसरले गर्दा मान्छेलाई कतिलाई कस्तो समस्याहरू पनि आउन सक्छ कि। त्यही भएर हजुरहरूलाई यी कुराहरू पहिले मैले भनिदिइरहेको छु। हजुरहरू पनि अब बुझ्नु होला यो कुराहरूलाई कन्सेप्ट राख्नु होला। अब तपाईँहरूको आफै आउँदैछ भने आफै बुझ्नु होला। अब तपाईँहरूको कोही आफन्तहरू पनि रोमानिया आउँदैछ भने आफन्तहरूलाई यी कुराहरू बुझाउनु होला। नआत्तिनु। अब जे जस्तो हुन्छ दुःख गर्नु। मेन कुरो यहाँ आएर काममा सेट हुनु पऱ्यो क्या मान्छे चाहिँ। अब फेरि 1 वर्षभन्दा अगाडि कम्पनी चेन्ज गर्न पनि मिल्दैन हामीले कुनै पनि हालतमा होइन। त्यही भएर अब यहाँ आइसकेपछि तपाईँ कुन कम्पनीमा आउनुभएको त्यसमा काम हुनु पऱ्यो पहिलो कुरो होइन। अनि काम सुरु भइसकेपछि अब स्यालेरी भन्ने कुरा अब तोकेको पायो भने त सबैलाई झन्डै राम्रो भइहाल्यो। पाएन भने पनि अब गर्नु होला। 1 वर्ष दुःख गर्नै पर्छ। किनभने 6-7 लाख रुपियाँ हामीले लोन लगाएर आउँछौँ। त्यसको ब्याजको पैसा त्यो हुन्छ नि। अब घरको मान्छेलाई कति टेन्सन हुन्छ कि। त्यसले गर्दा अब हामी यहाँ काम गरिदिएन भने त्यो घरको मान्छेलाई त्यत्रो ऋण लगाएर आएको छ त्यो कहाँबाट तिर्नु के गर्नु भनेर अर्को दिमागमा अर्को कुरा खेलिसकेको हुन्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ त्यत्रो खर्च गरेर आइसकेपछि के समय धैर्यता गर्नु होला। प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै हामी पनि प्रतीक्षामै छौँ है। अब 1 वर्ष चाहिँ हामीले यहाँ जस्तोसुकै जुन कम्पनीमा आए पनि तपाईँ जस्तोसुकै भए पनि 1 वर्ष तपाईँले बिताउनै पर्ने हुन्छ। जुन कम्पनीको तपाईँ वर्क परमिट लिएर भिजा लिएर आउनु भएको छ नि 1 वर्ष तपाईँले बिताउनै पर्ने हुन्छ। अनि त्यसपछि अनि तपाईँको बाटो खुल्ला हुन्छ। तपाईँले कम्पनीसँग रिलिज मागेर तपाईँ अर्को ठाउँमा राम्रो ठाउँमा सेट हुन सक्नुहुन्छ है। त्यो अब आफूमा भरपर्ने कुरो हो। आफू कनेक्सन हुनुपर्ने कुरो हो। कहाँ कनेक्सन हुने कोसँग कनेक्सन हुने काम कसरी लिन सकिन्छ भन्ने कुराहरू होइन। त्यो आफूमा भरपर्ने कुरो हो। र अब मेरो चाहिँ अब के कस्तो भोगाइहरू हुन्छ म हरेक कुराहरू म एक पोइन्ट हजुरहरूलाई म मेरो भ्लगमा राख्नेछु है। मेरो भोगाइहरू मेरो दैनिकीहरू। अब म यस्तो ठाउँमा ड्युटी पराएको छु अहिले तपाईँले हेर्नु भयो होला मेरो भिडियो है। 24 आवर यार एक्लै बिताउनुपर्छ। कति नेचुरल फिल हुन्छ होला के। त्यही भएर चाहिँ अलिकति हुन्छ नि अलिक माइन्डलाई फ्रेस राख्न अलिक हाँसी खुसी बस्नको लागि चाहिँ मैले भ्लगमा हरेक कुराहरूलाई अपडेट गरेर सेयर गरिरहेको छु। खुसी साथ बाँचिरहेको छु है। हजुर के छ कुखुरा लिन आउनु भयो ल ठिक छ। के हो शोभा सिस्टर यार हाम्रो नेपाली हस्बेन्ड वाइफको घर देखाउनु त ठिकै हो। मान्छेको अनुहार देख्नु नपाएर तनाव भएको छ। हाम्रो यहाँ नेपाली फ्यामिली आउनु भएको छ। एकजना कपाल हुनुहुन्छ उहाँको लागि चाहिँ बस्नको लागि बोसले घर सर व्यवस्था गरिदिनु भएको छ है। त्यही हो हजुरलाई बुझ्नुभयो होला नि मेरो कुरो होइन। त्यही हो जे जस्तो हुन्छ मैले हजुरहरूलाई जानेको बुझेको कुराहरू एकदम सेयर गरौँला होइन। अहिले मैले टिकटक लाइभमा हाम्रो यहाँ हुन्छ नि रोमानियामा तपाईँको धेरै 8-10 वर्ष अगाडिदेखि नै आउनुभएको पुरानो नेपालीहरू पनि यसो 1-2 जना भेटेको छु होइन। उहाँहरूसँग अब कुराकानी गर्ने क्रम जारी नै छ।
बिस्तारै बिस्तारै कुराहरू केही जान्ने बुझ्ने सिक्दै गइसकेपछि म हजुरहरूलाई अपडेट गरौँला है। जे होस् यथार्थ कुराहरू आउनेछ हजुरमाझ है। ढुक्क हुनु होला। जीवन राईले त्यो दायाँ बायाँ बढाइ चढाइ 10 को माल 20, 20 को माल 50, 100 भन्ने मेरो चलन छैन है। जे जस्तो छ ट्यागको हजुरलाई अपडेट गरिदिने हो। हजुर बुझ्नु होला आगामी दिनहरूमा है। तपाईँ पनि आउँदै हुनुहुन्छ भने चाहिँ ढुक्कले आउनु होला। नो प्रब्लम गाइज। युरोप कन्ट्री हो, त्यो यहाँ गर्न चाहेर भोलि पर्सि भयो भने यहाँ मान्छेको फ्युचर बनेर कहाँ पनि पुगेको हुन्छ है। त्यो आफ्नो भरपर्ने कुरो हो र आफूलाई लकले कतिको साथ दिन्छ भन्ने कुरो हो है। सो हजुरसँग गफ गर्दा यहाँ आइसकेको छ यार। म त यार आमा यति फटाफट केही छैन। अब टक्क फेरि रिटर्न जाने अब रुमतिर। अब कामसाम छैन, पसल जानुपर्ने, केही किन्नुपर्ने केही पनि छैन है। अब भोलि फेरि मेरो 24 आवर ड्युटी छँदैछ। भोलिको भ्लग हेरौँ न। फेरि त्यहीँ जाने हो, मकैबारीमा मकैहरूसँग बोल्ने हो, बस्ने हो, मोटरहरू हुन्छ, गफसफ गर्ने हो। एक्लै हुन्छ क्या गाइज। हुन्छ नि त्यो मेरो एउटा न्यास्रोपन मेटाउनको लागि भए पनि मैले भ्लगमा बट्टाङ टाङ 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 बोलिदिरहेको हुन्छु कि। अब एक्लै यसरी टोलाएर बसिरहँ भने होइन, मान्छेको दिमागमा के कुरा खेलेर के होला भन्ने टेन्सन हुने क्या त्यस्तो ठाउँमा पुगिसकेपछि। एक्लै हुन्छ त अनि के गर्नु। अनि एक्लै भट्टाङ टाङ टाङ बोले हुन्छु हजुरहरूलाई। कति कुराहरू मन परिरह होला, कति कुराहरू मैले बोलेको कुराहरू कस्तो नराम्रो पनि लागिरह होला होइन। आइएम सो सरी भन्न चाहन्छु। त्यसको लागि चाहिँ म त्यस्तो बोल्ने खालको मान्छे चाहिँ होइन वास्तवमा होइन। तर बोलिन्छ, अब बोल्नै पर्ने भयो कि। एक्लै भइसकेपछि अलिकति कस्तो फिलिङ्स हुने। अनि अलिकति रमाउनको लागि भए पनि उक्त कुराहरूलाई मैले बोलिरहेको थिएँ। त्यसबाट मबाट कुनै गल्ती भएको छ भने चाहिँ आइएम सो सरी है। केही छैन, लाइफ यस्तै हो गाइस होइन। स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ। दुःख पछि सुख अवश्य पाउँछ भन्ने छ नि त। जुन कुरालाई चाहिँ हामी लिएर अघि बढिरहेकै छौँ र हजुर पनि त्यसरी नै अघि बढ्नु होला। रोमानिया आउँदै हुनुहुन्छ भने है। सो हजुर माइन्ड नगर्नु होला है। मैले कुनै गल्ती गरेको छु भने हामी चाहिँ सरी भन्न चाहन्छु है। मैले त्यस्तो गल्ती हुन्छ नि, खासै त्यो जानी गल्ती बोल्ने होइन। अनि एउटा हुन्छ नि टाइम पासको लागि जे पनि बोल्दैछु। मैले चाहिँ खासमा त्यहाँनिर एक्लोपन मैले न्यास्रोपन मेटाउन खोजेको हो कि। मैले त्यहाँनिर उक्त कुराहरू बोलेर होइन हजुरहरूलाई भिडियो मार्फत राखेर म पनि खुसी भइरहेको छु नि त। अनि त्यो ठाउँमा एक्लै भ्लग नबनाउने हो भने त्यो मोबाइल हेरेर कति बस्ने हेर्नु, आँखा दुख्छ, टाउको दुख्छ। अनि भ्लग बनाएर पो यसो दायाँ बायाँ हस्याङ खोस्याङ हट्याङ उता गरेर होइन जे होस् टाइम पास भइरहेछ, जागिर पनि भइरहेछ। अनि हजुरहरूलाई मेरो कामको विषयमा जानकारीहरू पनि भइरहेको छ। त्यसरी लिनु होला। मैले 2-4 शब्दहरू कहिले काहीँ नराम्रो बोलेको छु होइन। मलाई पनि थाहा छ मैले बोलेको छु। उक्त कुराहरूलाई चाहिँ प्लिज माइन्ड नगर्नु होला है। यस्तो कुराहरू दैनिक जीवनमा नर्मल हो क्या। त्यस्तो धेरै नराम्रो पनि बोले जस्तो त लाग्दैन होइन। हल्का फुल्का यसो हल्का रमाइलोको लागि मात्रै मैले अलिकति यसो दिने गरेको छु पोइन्ट है। त्यो चाहिँ हामीले नर्मल लाइफमा हामीले बोल्ने कुराहरू त्यस्तै हुन्छ क्या। हाम्रो नेपालीहरूको त्यही त अनि पारा होइन। सरी गाइज, सरी। थ्याङ्क यू सो मच फर वाचिङ। लट्स अफ माया फ्रम प्रुन्डु है। टक्क लाएर नेपाल जस्तै लाग्छ तपाईँको गएको ठाउँ त भन्नुहुन्छ धेरैजनाले। बट नेपाल होइन है यो। यहाँ हेर्नुहोस् यहाँ बोर्डमा प्रुन्डु लेखाएको छ है। यो चाहिँ रोमानियाको प्रुन्डु नै हो क्या। त्यही भएर अब हजुरहरूले बुझ्नुभयो होला यी कुराहरूलाई। टक्क लाएर म चाहिँ यताबाट भित्रबाट यस्तो घुमेर छिर्दिनँ नि त। यताबाट उता निस्किने क्या। अब यो चाहिँ यहाँको यो के हो, यो स्कुल हो कि क्याम्पस हो आई डोन्ट नो है। यहाँ स्टुडेन्टहरू टन्नै हुन्छ, सायद स्कुलै होला यहाँको है। स्कुल एरिया हो यो। टक्कै यहाँ आइदिएको छु। अब यही थियो मेरो आजको छोटो मिठो जानकारीमूलक, सन्देशमूलक, प्रेरणामूलक, मायामूलक होइन सबैमूलक कन्टेन्ट यही थियो आजको। अब आजको भ्लगबाट बिदा हुन चाहन्छु है त गाइज। ओके बाई बाई, सी यू अन नेक्स्ट भ्लग टुमोरो। 24 आवर ड्युटी अगेन जाने, मकै सकै हेर्ने। यत्रो भएको थियो मकै, अब यत्रो भयो किन होइन, बढेर एक दिनमा। ओके बाई, थ्याङ्क यू सो मच फर वाचिङ।